सो अब अफ्सकोर्स जिआई प्लिट भनेको चाहिँ के हुन्छ के अरे जिआइबिएस जस्ट ब्लिडिङ स्क्यान भनेको चाहिँ नन इन्भेजिभ डायग्नोस्टिक रेडियोग्लाइड स्क्यान हो टुवेल्भ द पेसेन्ट विथ सस्पेक्टेड ओभर जिआई प्लिड स्पेसली इन्भल्भ द मिड एन्ड लोर जिआइप्लिड होइन अनि पर्स त नाइन्टी नाइन म एम टेक्नेटेड पट टेक्नेटेड स्क्यान टु हेल्प द ब्लिडिङ स्ट्याटस पत्ता लगाउनको लागि है त एमाउन्ट पनि पत्ता लगाउन सकिन्छ जेरो पोइन्ट वान है त अब के भन्छ थ्री टाइप्स अफ ब्लिडिङ हुन्छ हामीलाई थाहा छ ओ ओ ओ ओभर भने एकदमै धेरै है अनि अकल्ट भनेको के हुन्छ एकदमै सानो हेमाडो के अरे सानो एकदमै विथ नो सोर्स अफ ब्लिडिङ आफ्टर नेगेटिभ अब के भन्छ त्यो उसमा देखिने कि के अरे पोजिटिभ गो एक्ट टेस्ट आइरेन्टिफिसियन एनिमलहरूमा देख्ने अनि त्यसपछि अर्को ओ भने अप्सन अप्सकर भने एकदमै सानो नो नो सोर्स अफ ब्लिडिङै नहुने होइन त्यही भएर अब तिमीले त्यसपछि अब के हुन्छ अप्पर जिआइब्लिड भनेर पऱ्यो त्यो चाहिँ के हो भन्दाखेरि तिम्रो एम्पुला भ्याटरसम्म है त यो स्टोमकबाट गएपछि एम्पुला भ्याटरसम्म के हुन्छ अप्पर जिआब्रिड अन्त त्यो चाहिँ तल के हुन्छ स्मल इन्टेस्टाइन हुन्छ स्मल इन्टेस्टाइनसम्म के हुन्छ मिड जिआइब्रिड अनि त्यसपछि स्मल इन्टेस्टाइन कोलोनदेखि सबै के हुन्छ लोअर जिआइब्रिड यो चाहिँ तिनवटा के हुन्छ तिमीले थाहा पाउनुपर्छ आफ्टर दिस अब के हुन्छ अप्सर जिआइब्रिड भनेको हुन्छ फाइभ पर्सेन्टमा हुन्छ लोकेसन भने युजली सेभेन्टी फाइभ पर्सेन्ट इन्ड स्मल बाउल त्यो के हुन्छ मिड मिड जेजिनोमतिर हुनुभयो होइन मिड मिस मिड जेजिनोम भन्दा नि जस्ट स्मल बाहलतिर पर्ने भयो त्यो कुरा थाहा पाउनु पऱ्यो अब जिआई ब्लिडिङमा के के युज गर्न सकिन्छ नाइन्टी नाइन अर्थात् नाइन्टी नाइन पर्टेक्नेटेड आरबिसिज स्क्यान अर्थात् सल्फर कोलाइड स्क युज गर्न सकिन्छ त दुइटा अब त्यो के हो के हो भन्दाखेरि सल्फर सल्फर भनेको चाहिँ के हुन्छ सल्फर र थ्री होइन E. एससी स्यामसङ एस थ्री सर्ट हाफ लाइफ हुन्छ अनि त्यही भएर अप बाई द स्प्रिन लिभर बोनमाएर सेन्सिटिभी एकदमै त्यही भएर के हुन्छ डिक्रिज हुन्छ किन भन्दा तिमीले दिने साथै के हुन्छ पोटर सर्कुलेसनबाट लिभरतिर जान्छ स्प्लिन बोनमाएरहरूले खाइदिइहाल्छ होइन आर आरइएस सेल्सहरूले पनि लिन्छ त्यही भएर तिमीले चाहिँ के हुन्छ नाइन्टी नाइन पट टेक्नेटेड स्क्यान नै के हुन्छ तिमीले राम्रो हुन्छ यसको लागि अब यो तिनवटा मेथड भन्छ इनभाइभो इन मोडिफाइड इन भाइभो र के हुन्छ इन थ्रो अब के हुन्छ इन इनभाइभो भनेको चाहिँ के हो भन्दाखेरि इन्जेक्टिङ वान एमजी अफ स्टार्नोफस पाइरोफोसफेस फलोड बाई आइबी इन्जेक्सन अफ पटेक्नेटेड स्क्यान दिने है त मोडिफाइड इन बाइबो भनेको चाहिँ के हुन्छ इन्टेल्स इन इन्भाइटर मेथड भनेको के हुन्छ दिस मेथड इन् वाज ड्रइङ ब्लड फ्रम द पेसेन्ट एन्ड एडेड टु अ भाइल कन्टेनिङ द स्ट्यानस पाइरो फोस्फिट आफ्टर फाइभ मिनिस सोडिम भाइप्लोराइट इज एडेड मिक्स विथ द साइडेड बफर यो बाहिरै गर्ने होइन त्यसपछि अनि के हुन्छ इन्जेक्ट गर्ने लेभलिङ एउटा प्लास्टिक जस्तो मिसाएर त्यो चाहिँ के हुन्छ इन इन्भाइटर अब इमेज रेकमेन्डेड डोज थाहा पाउनु पऱ्यो कति हो भन्दाखेरि फिफ्टिन टु थर्टी एडल्टको लागि के हुन्छ पन्ध्र पन्ध्र भारतको पन्ध्र चिल्ड्रेन चिल्ड्रेनको लागि के हुन्छ ट्वेन्टी टु टु ट्वेन्टी वान एमसिआईमा हुन्छ है त अनि त्यसपछि अब तिम्रो इमेज एक्विजेसन भनेको के हुन्छ एफ्टर इन्जेक्टिङ द पेसेन्ट विथ रिडिएबल इराइथ्रोसाइट्स इमेजिङ के हुन्छ गामा क्यामेराले खिच्छ अनि त्यसको डाइनामिक एमेजेस युजली एट द टेन टु ट्वेन्टी सेकेन्ड्स पर फ्रेम एउटा फ्रेम गर्नलाई टेन टु ट्वेन्टी सेकेन्ड्स लाग्छ ट्याक ट्याक खिच्दै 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 जान्छ युजुली कति ट्वेन्टी आवर सम्टाइस त एक्जाम स्क्यान कन्टिन्यू अप टु द ट्वेन्टी फोर पनि के हुन्छ कन्टिन्यू गर्नुपर्ने हुनसक्ने कन्डिसनहरू हुनसक्छ है त सो मेकल्स डायबेटिक मेकल् स्क्यान भनेको त्यही आइबिआर नाइन्टी नाइन पोर्टिक स्टाइन त्यो चाहिँ के हुन्छ ग्यास्ट्रिक म्युकोसामा बाइन्ड गर्छ फल बाई सिन्टिग्राफी अब त्यसले चाहिँ के हुन्छ एक्टोपिक ग्यास्ट्रिक म्युकोसाहरू पनि के हुन्छ कहिलेकाहीँ पत्ता लगाउन सकिन्छ है त सो अब नेक्स्ट भनेको रेडियो न्युक्लियोटाइट स्क्यानले कसरी काम गर्छ थाहा पाउनु पऱ्यो नि होइन यो चाहिँ के हुन्छ केमिकल हो विच इम गामा रेज इमिट गर्छ त्यही गामा रेज चाहिँ के हुन्छ अब टाइनी एमाउन्ट रेडियो न्युक्लिट एकदमै थोरै एमाउन्ट के हुन्छ बडीमा हाल्ने अथवा खान्छ पनि होइन अनि त्यो रेडियो इन्जेक्टेड इन द भेन इट क्विकली टेकन अप इन्टु द थाइरोइड ल्यान्ड द सेल्स विच आर मस्ट एक्टिभ त्यसले नै के हुन्छ टेक अप द मोर न्युक्लियोटाइट त्यसले गामा रेज हुन्छ त्यही गामा रेज चाहिँ के हुन्छ सिमिलर टु एक्स एक्सरेज डिटेक्टेड बाई द ग्यामा क्यामेरा ग्यामा क्यामेरा भनेको अब त्यही गामा क्यामेराले गामा रेमिज इमिटेड फ्रम द बडी त्यहाँबाट कन्भर्ट कन्भर्टेड इन्ट इलेक्ट्रिक सिग्नल टु द कम्प्युटर अनि कम्प्युटरले के हुन्छ तिम्रो अब बोन स्क्यान गर्ने हो अब जस्तै यो हट र कोल्ड हुन्छ है त रेड स्पोर्स भनेको हट भयो होइन रेड यस्तो रेडिस्पर् हट भयो नत्र भने के हुन्छ कोल्ड स्पोर्स हुन्छ है त अनि <coughs> यो चाहिँ गामा क्यामेरा हो गामा क्यामेराले के भन्छ गामा रेजहरूलाई इमिट गरेकोलाई डिटेक्ट गरेर के भन्छ कम्प्युटरमा छोडिदिन्छ है त त्यसपछि अब रेडियो न्युक्लियर स्क्यानहरू केही हुँदैन जस्ट सुप त्यो सुपल आएर बस्ने हो होइन डिपेन्डिङ अन द टाइम स्मल क्वान्टिटी अफ हो एकदमै थे रेडियोसन एकदमै कम हुन्छ समटाइम्स सेभरल आवर्स पनि लाग्न सक्छ त्यो चाहिँ हो है अनि रेडिने रेडिनिक्लोटाइट स्क्यान भनेको यो वे अफ इमेजिङ बोन्स अर्गेन्स रेडिनि एसेसमेन्टहरू गर्नको लागि काम लाग्छ प्रेग्नेन्सी एलर्जिक रियाक्सनहरूमा नदिने भनेर छ इन्डिकेसन अब के हो भन्दाखेरि अब तिम्रो यो जिआईमा के हुन्छ भन्दाखेरि त्यो अफ्सको सोर्स ओभर चिआई ब्लिडहरू कतैबाट भएको छ कि भएको छैन होइन अनि त्यो छिटो छिटो रिस आइडेन्टिफाई गरेर तिम्रो मेन भनेको त के हुन्छ ट्रिटमेन्ट आइडेन्टिफाई गर्ने ट्रिटमेन्टको लागि जस्तै एन्जियोग्राफिक एन्जियोग्राफी पनि के हुन्छ डायग्नोस्टिक र के हुन्छ थेरापेटिक ट्रिटमेन्ट हुन्छ नि होइन त्यसको लागि के हुन्छ हेल्पफुल हुन्छ है त पोटेन्सियल डायग्नोसिस के के हुनसक्छ माथिको ब्लिड तलको ब्लिड अप्सकर पुरै ओभरजिआइब्लिड सबैतिरको होइन अनि कुनै भास्कुलर इन्फ्लामेसन अब्सट्रक्सन भास्कुलर भास्कुलरमा एन्जियो डिस्प्ले जिया एबी मालफर्मेसन अनि ट्युमर्स इन्ट्रा स्पेस अकुपाइङ लिजन्सहरू हुनसक्छ है त त्यो चाहिँ थाहा पाउनु पऱ्यो सरले भनेको जस्तै सधैँ के हुन्छ माथिबाट तलबाट अनि त्यसपछि भास्कुलर ट्युमर अथवा तिम्रो स्पेस अकुपाइङ लिजन यति चाहिँ थाहा पाउनुपर्छ डायग्नोस्टिक क्राइटेरिया भनेको चाहिँ के हो भन्दाखेरि अब तिमीले यो जति जति तिम्रो यहाँबाट ग जाँदै गयो त्यति त्यति नै रेडियो न्युक्लियोटाइट बढ्दै बढ्दै गएको छ है त अब यो ट्रान्सफर्स कोलोनबाट अथवा तिम्रो कतैबाट गएको छ भने यहाँ अलिकति यहाँ अलिकति यहाँ अलिकति गर्दा के हुन्छ रेडियो न्युक्लोटाइट स्क्यान चाहिँ के हुन्छ इन्क्रिजिङ इन्टेन्सिटीमा छ होइन अनि प्लस डिटेक्सन अफ द न्युक्लोटाइस स्केन आउटसाइड अफ द एक्सपिडेड ब्लड पुल स्ट्रक्चर्स अनि अब बाहल चाहिँ के हुन्छ त्यहाँ त्यहाँनिर के हुन्छ स्ट्रक्चर्स बाहल चाहिँ के हुन्छ मुभमेन्ट भइरहेको देखिरहेको छ भने द्याट इज द नर्मल फाइन्डिङ्स हो है त अनि अब त्यसपछि अब नेक्स्ट भनेको के हुन्छ नाइन्टी नाइन पर टेक्नेटेड स्क्यानको के हो भन्दाखेरि स्मल एमाउन्ट अफ एक्टिभिटी चाहिँ के हुन्छ प्रेजेन्स इन द ब्ल्याडर है त त्यसले गर्दाखेरि सिग्मोइड ब्लिड कस्तो एपियर गर्छ एपियरस एससेपेट जस्तै यो हेर्ने हो भने सिग्मोइड ब्लिड छ भने के हुन्छ एससेपेट ब्ल्याड ब्ल्याड गर्छ अनि त्यसपछि के हुन्छ ब्ल्याडरमा पनि कहिले स्मल एमाउन्ट अफ एक्टिभिटी आएर प्रेजेन्ट है, है त त्यसपछि अब आयो इन्टरफेयरिङ फ्याक्टर्स भने के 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 केले इन्टरफेयर गर्न सक्छ त अब पोर आरबिसी लेभल अब तिम्रो टेक्निकै फल्टी छ अथवा ड्रग्सहरूले इन्टरफेयर गर्न सक्छ अब तिम्रो अरू भनेको चाहिँ के हुन्छ कहिलेकाहीँ एक्जामिनरले मिस्टेक गर्ने कुराहरू भनेको युरिनरी ब्ल्याडरमा भएको जे एक्टिभिटी भनेर मिस्टेक गरिदिने ओभरेन अथवा युटेराइन एक्टिभिटीलाई के हुन्छ तिमीले मिस्टेक इन फर द ब्लिड भनेर पनि तिमीले गर्छौ है त अब इन्टरफेयरिङ पछि पेसेन्ट सेफ्टी कसरी गर्ने भन्दाखेरि के हुन्छ हेमाडाइन अब पेसेन्ट पेसेन्ट इथ द पेसेन्ट फिट फर द सर्जरी अब जस्तै अनस्टेबल छ भने त त्यसलाई के गर्नु पऱ्यो सधैँ एक् गर्नु पऱ्यो है त एज एज सधैँ के भन्छ अब के भन्छ डोज दिँदाखेरि एकदमै लो दिनु पऱ्यो कन्सेन्टहरू लिइहाल्छ होइन अनि त्यसपछि अब तिम्रो डोज रिडक्सन टेक्निकहरू चाहिँ युटिलाइज गर्नु पऱ्यो है त अनि अब क्लिनिकल सिग्निफिकेन्स भनेको चाहिँ त्यही हो जेरो पोइन्ट वान एमएल पर मिनटसम्म यसले के गर्न सक्छ तान्नसक्छ जेरो पोइन्ट वान एमएल पर मिनटको के हुन्छ प्लिट पत्ता लगाउन सक्छ सेन्ट सेन्सिटिभिटी नाइन्टी थ्री पर्सेन्ट नाइन्टी फाइभ पर्सेन्ट स्पेसिसिटी हुन्छ होइन यो जिआइबिलिट इट इज न रिक्वायर्ड पेसेन्ट प्रिपेरेसन सो अब यही नै हो मेन भनेको त्यही ओभर जिआबिलिट जिरो पोइन्ट वान टू जेरो पोइन्ट फोर एमएल पर मिनट रेडियो टेक्निटियम नाइन्टी नाइन हुन्छ पर विथ लोकलाइजिङ होइन मेकस स्क्यानिङ इन द चिल्ड्रेन थ्याङ्क यू सो मच फर लिसनिङ